यति बेला 46 लाख नेपाली रोजगारीका सिलसिलामा विदेशमा छन्। राज्यसँग यकिन तथ्याङ्क नभए पनि ती मध्ये करिब 10% कामदार अवैधानिक ढङ्गले विदेश गएका छन्। श्रम स्वीकृति लिएरै गएका कामदारहरूले पनि अध्यावधिक नगराई लामो समयसम्म विदेशमा काम गर्ने गरेका छन्। त्यस्ता कामदारले राम्रो पारिश्रमिकका साथै सम्मानजनक रोजगारी गरिरहेका छन्। अवैधानिक तरिकाले विदेश गएका कारण उनीहरूले श्रम स्वीकृति लिएका छैनन्। स्वदेश फर्केपछि उनीहरू फेरि काममा फर्कन पाउँदैनन्। स्वदेश फर्केर आफन्तसँग भेटघाट गरेर फेरि काममा फर्कनका लागि उनीहरूले श्रम स्वीकृतिका लागि निवेदन दिने गरेका छन्। तर उनीहरूले श्रम स्वीकृति पाएका छैनन्। दुई खालको केस हो, दुवै श्रम स्वीकृति गएका पनि छन्, इलिगल बाटोबाट गएर पछि लिगलाइज हुन आएका, र हामी काम गर्न गएर लिगलाइज हुन्छौँ, अब हामीलाई पुनः जान पाऊँ, यो सेवा शर्त हो, यो चिकन ट्राक हो, यो भिसा हो भनेर जुन डकुमेन्ट लिएर आएका छन्, ती मान्छेहरू हामी कहाँ कार्यमा आएर उनीहरूले वकिल गर्नु भने त्यसको नम्बर चाहिँ हामीले 1000 हरारी भने हौ। सरकारले 2 वर्षअघि घरेलु कामदारका रूपमा विदेश जान नपाउने गरी श्रम स्वीकृति बन्द गरेको थियो। तर उनीहरूलाई श्रम स्वीकृति दिने नदिने विषयमा उद्योग, वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सदस्यहरूको एकमत छैनन्। घरेलु कामदारको लागि म बहुत स्पष्ट भन्न चाहेको छु, त्यो कुनै पनि हालतमा त्यो रोक्नु हुँदैन, कुनै पनि हालतमा रोक्नु हुँदैन, त्यो खोल्नुपर्छ। किनभने हामी एकातिर रोजगार दिइरहेको छ, अर्कोतिर रोजगार छिन्ने काम हामीले गर्नु हुँदैन। नेपालबाट वैधानिकमा नेपालको बाटो हुँदै गएका कति छन्, भारतको बाटो हुँदै गएका कति छन्, भारतको बाटो हुँदै गएकालाई फेरि हामीले भिसा नेपालबाट थपिदिने कि ती अवैधानिक गएका मान्छेहरूलाई बोलाएर पनिसमेन्ट गर्ने अथवा राम्रो छ भने पठाउने, यो कुरा मन्त्रालय विभाग आफै क्लियर हुनु जरुरी छ। समितिकै सिफारिसमा सरकारले घरेलु कामदारलाई श्रम स्वीकृति दिन बन्द गरेको थियो। त्यसैले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट यो विषयमा सरकारभन्दा पनि समिति नै जिम्मेवार हुनुपर्ने बताउनुहुन्छ। समितिले निर्णय गरे हुनाले, समितिले रोक्या हुनाले यो इस्यु समितिमै छलफल हुनुपर्छ भनेर सरकारको तर्फबाट हामीले अनुरोध गरे। ठिक छ, यसलाई रोक्ने स्थिति हो भने पनि केही छैन, सरकारको अतिरिक्त आग्रह छैन, तर हामीले कम्तीमा समितिले रोक्ने निर्णय गर्यो भने त्यो रोक्ने निर्णयलाई, पुनः रोक्ने निर्णयलाई ताचल कार्यालय, विभाग, मन्त्रालय अनि मिडियामा, फेसबुकमा पार्लियामेन्टको जुन निर्देशन छ यसकारण तपाईँहरूले जान्नुहोस् है भनेर आम नागरिकलाई त्यो भने औपचारिक ढङ्गले हामी राखिदिनुपर्छ है, किनकि त्यो सरकारले त्यो दायित्व लिन सक्दैन। सांसदहरू श्रम स्वीकृति दिने नदिने विषयमा एकमत नभए पनि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट भने उनीहरूलाई श्रम स्वीकृति दिनुपर्ने पक्षमा हुनुहुन्छ। घरेलु काममा रहेका ती व्यक्तिहरू जो लाखौँको सङ्ख्या पनि हुन सक्छ विभिन्न देशमा, ती सबैको सन्दर्भमा या उनीहरू नेपाल आइसकेपछि नेपालमै बस्नु पर्यो फर्कन नपाउने गरी, या उनीहरू उही काममा हाम्रो लागि उपयुक्त छ भनेर आवश्यक कागजपत्र सम्पूर्ण पेस गरिसकेपछि र सोही काममा फर्कन मेरो लागि सुरक्षा छ भनेर त्यसको प्रत्याभूत गरेपछि या उनीहरूलाई फर्कने एउटा बाटो खोल्नु पर्यो। मन्त्री विष्टको कुरा सुनेपछि उद्योग, वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले घरेलु कामदारको अवस्था बुझ्न स्थलगत अध्ययन गर्ने र त्यसपछि मात्र स्वीकृति दिने नदिने टुङ्गो लगाउनेछ। अर्थ ब्युरो, हिमालय टिभी।